सबैलाई नमस्ते। फेरि पनि हाम्रो पोर्क मोमो आज घरमा मासु थियो हल्का, त्यही पोर्क मोमो गराएको। एकदम यत्रो ठुल्ठुलो मोमो, हेर्नु मुख पनि अटाउन्न। यसलाई चाहिँ अब खान पर्ने हुन्छ। धेरै दिनपछि भिडियोहरू हालिराखेँ। यो चाहिँ धेरै दिन लगभग 10 दिनपछि भिडियो आउँदैन, हेरिदिनु होला। मोमो त पोर्क मोमो अनि खाएको बाद जुस हरि निस्किन्थ्यो होला, अहिले सुकेर फुटेको क्या मोमो पुगेको। धेरै जस्तो मोमै फुटेको। उतिखेरि भ्याइन्छ 5 मिनटको पनि भिडियो हुन्न, हेरिदिनु होला। त्यही पनि पोर्क मोमो त हरि के त्यति चटनी पनि खानै पर्दैन, त्यत्तिकै मिठो हुन्छ क्या। हेर्नु न, पुरै जुस जति पुरै पुग्थ्यो फुटेर। भोलि साँझ एउटा दामी भिडियो आउँछ। भाइहरूले स्कुल छुट्टी गरे, भाइहरूलाई एउटा नयाँ ट्रेन्डिङ गेम खेलाउन मन लाग्यो। खाना खाँदै खेल्दै गर्ने हो। भोलिको साँझको लागि वेटिङ गरिदिनु होला। दामी एउटा खाएको भिडियो ल्याउँछु। धेरै मोमो भयो मजा आउँथ्यो होला के अरे। हामीले किमा नि थोरै गरायौँ क्या, हल्का थोरै भयो। खाना त पुरै यो टेबलै भरेर खान मन लाग्थ्यो। अलिक तातो खाना पर्ने हुन्छ। मेरो फेरि काम थियो क्या आज, त्यही तातो खान पाएन। मिठो चाहिँ सुप भन्दा के अरे चटनीसँग भन्दा त्यत्तिकै नै मिठो भयो मोमो चाहिँ।
अब बिग मोमो हेभी रुगाले अलिक डिस्टर्ब गरेर मलाई चाहिँ रुगाखोकी दिउँसभरि हुन्न साँझ र बिहान जम्मा हो रुगाखोकी लाग्यो के हो ल हेर्न सक्नुहुन्छ यो जुसी मोमो यत्रो ठुलो क्यामेराम्यान अलि नजिक आइदिन त हेर्नु यत्रो ठुलो हो अत्यन्तै मिठो एकदम टेस्टी मोमो हेर्न सक्नुहुन्छ ल लास्ट बच्यो यो ल भ्याइयो धन्यवाद छ सबैलाई यतिका समय हेरेर बसिदिनु भएकोमा यति मोमो खाएर भ्याइयो लगभग 3-4 प्लेट 4 प्लेट त गनेर त थिएन तर क्वान्टिटीमा चाहिँ 4 प्लेट भन्दा धेरै थियो मोमो किनकि ठुल्ठुलो थियो नि त नर्मल बजारमा पाइने भन्दा धन्यवाद छ लाइक शेयर सब्सक्राइब हानिदिनु होला हस् त धन्यवाद।